संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सम्बोधन गर्न अमेरिकाको न्यूयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले गए राती नेपालको तर्फबाट महासभामा सम्बोधन गरेका छन्। 22 मिनट लामो सम्बोधनमा प्रधानमन्त्री ओलीले जलवायु संकट, भूराजनैतिक द्वन्द्व र सैन्य खर्चको वृद्धिका कारण विश्व अस्थिरता उन्मुख रहेको निष्कर्ष सुनाएका छन्। प्रधानमन्त्री ओलीलाई नेपालको शान्ति प्रक्रियामा भएको प्रगति नै महासभामा सुनाउने गर्विलो मुद्दा बन्न पुग्यो। सशस्त्र द्वन्द्वपछि नेपालको शान्ति स्थापनाका प्रयासका आरोह अवरोहको व्याख्या गरेका ओलीले आफू नेतृत्वको सरकारले हालै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेको र शान्ति स्थापनाका लागि प्रतिबद्ध रहेको बताए। यसबाहेक इजरायल प्यालेस्टाइन सहित रुस, युक्रेन र मध्य पूर्वका अन्य द्वन्द्वहरू शान्तिपूर्ण संवादका माध्यमबाट समाधान हुनुपर्नेमा जोड दिएका छन्। अहिलेको यो प्रतिकूल अवस्थामा नेतृत्वले उपयुक्त खालको सहकार्य र आपसी सहयोगलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। इमिडिएटली आफ्टर द फर्मेसन अफ माई गभर्मेन्ट, पार्लियामेन्ट पास्ड ए ट्रान्जिसनल जस्टिस बिल टु सेटल ट्रान्जिसनल जस्टिस इस्यु वान्स एन्ड फर अल। वाइल वी इम्प्लिमेन्ट द ल, विल अपहोल्ड विक्टिम्स राइट्स इन्क्लुडिङ ट्रुथ एन्ड जस्टिस। विश्वका विकसित मुलुकमा हुने कार्बन उत्सर्जन र जलवायु परिवर्तनले नेपालमा पारेको असर र यसको क्षतिपूर्तिको विषय समेत उठान गरेका छन्। जलवायु परिवर्तनबाट नेपाल सबैभन्दा बढी प्रभावित भएको विश्व समुदायलाई सुनाएका छन्। हिमालय क्षेत्रको एजेन्डालाई जलवायु वार्तामा ध्यान दिन आवश्यक रहेको उल्लेख गरेका छन्। My own country Nepal is particularly hard hit. We stand as one of the most vulnerable nations to climate change and are ranked as the 20th most disaster prone country in the world. Adequate climate financing, including loss and damage fund, is crucial to support climate resilient measures and infrastructure for adaptation in developing countries, not least in LDCs. यसबाहेक महासभामा ओलीले नेपालको छिमेक नीति र परराष्ट्र नीतिको पनि चर्चा गरेका छन्। नेपालले कसैसँग पनि शत्रुता नराख्ने र सबैसँग मित्रता गाँस्ने अटुट आस्था सहितको परराष्ट्र नीति अवलम्बन गरेको स्पष्ट पारेका छन्। नेपालले आफ्ना छिमेकीहरूसँग र त्यसभन्दा पर पनि निकट मित्रतापूर्ण र रचनात्मक सम्बन्धलाई थप अभिवृद्धि गर्न चाहेको स्पष्ट पारेका छन्। With profound belief in amity with all, enmity with none. Nepal remains committed to further strengthening its close, cordial, and constructive relations with its immediate neighbors and beyond. सम्बोधनको 7 दिन अघि नै न्यूयोर्क पुगेका ओलीले भारतीय समकक्षी नरेन्द्र मोदी र चीनका विदेश मन्त्री वाङ यी बीच शिष्टाचार भेटवार्ता गरेका थिए। अन्यलताका बीच ओली र मोदीको भेट आफैमा महत्त्वपूर्ण रूपमा हेरिएको छ। ओली प्रधानमन्त्री भएपछि मोदीसँग पहिलो भेट नै न्यूयोर्कमै भएको हो। यसले संवादहीनताको अवस्थामा रहेको ओली मोदी सम्बन्धको आइस ब्रेकका रूपमा विश्लेषण भइरहेको छ। त्यो भेटले आइस ब्रेक गर्ने काम मात्रै गरेको हो, अहिले त्यसबाट कुनै ठुलो परिणाम आउने होइन। यदि नेपालमा केपी ओलीजी फर्किने बित्तिकै भारतले निम्त पठायो भने एउटा नयाँ चरणमा प्रवेश गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। फेरि पनि यो विलम्ब यथावत रहने, फेरि पनि यो अविश्वास कायम रहने हो भने त्यो भेट चाहिँ एउटा जस्ट कर्सी भेट। न्यूयोर्क स्थित महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रम स्थगित भएपछि अनेक आलोचना भए पनि प्रधानमन्त्री ओली महासभामा विभिन्न मुलुकका उच्चस्तरीय प्रतिनिधिहरूसँग साइडलाइन बैठकमा सक्रिय रहे। अमेरिकी राष्ट्रपति जो बाइडेनको रात्रि भोजमा सहभागी हुँदै शिष्टाचार भेट भयो। यसबाहेक बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनेस सहित दर्जनौ उच्चस्तरीय भेट भएका छन्। हुन त संयुक्त राष्ट्रसङ्घ स्वयं पछिल्लो समय आलोचनाको शिकार बन्दै आएको छ। सुरक्षा परिषदका सदस्यहरू बीचको बेमेलदेखि राष्ट्रसङ्घकै पुनर्संरचनाको बहस तीव्र बनेका बेला त्यहाँ उठान भएका विषयहरू कति सम्बोधन होला? आम प्रश्न स्वाभाविक भए पनि द्विपक्षीय अन्तर्राष्ट्रिय स्तरमा मुलुकहरू बीचको कूटनीतिक सम्बन्ध सुमधुर बनाउने माध्यम भने बन्न सक्नेछ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ।